कलकत्ताका चर्चित पत्रकार प्रेम बानियाले नेपाल आएका बखत कलाकारिता हुँदै अहिले फाउन्डेसन चलाइरहेका सीताराम कटेल धुर्मुसँग भेटघाट गरेका छन्। हाल अमेरिका बस्दै आएका बानिया अहिले नेपाल आएका छन्। नेपाल बसाएको क्रममा धुर्मुसँग भेटघाट गरेका बानियाले केही गम्भीर सवालहरू उठाएका छन्। क्रिकेट रङ्गशाला बनाउन नसकेर बसेका धुर्मुस निकै विक्षिप्त भएको बानियाले भनेका छन्। धुर्मुस फ्रस्ट्रेसनमा गइसकेको खुलासा बानियाले गरेका छन्। पारिवारिक रूपमा पनि निकै तनावपूर्ण अवस्थामा उनी पुग्दै भन्दै बानियाले धुर्मुसले आत्महत्या नै गर्न सक्ने भन्दै सरकारलाई सचेत गराएका छन्। धुर्मुस यो अवस्थामा पुग्नुपर्ने उसको के अपराध हो भनेर बानियाले प्रश्न सोधेका छन्। धुर्मुससँग भेटेको तस्विर सामाजिक सञ्जालमा सेयर गर्दै प्रेम बानियाले यस्तो लेखेका छन्। धुर्मुसले आत्महत्या गर्यो भने के हुन्छ? दुर्स्थानको मुद्दा कसलाई लाग्छ? देश निमित्त केही गर्छु भन्यो, भुइँचालोले तहस नहस पारेका केही बस्ती बनायो अनि देशलाई क्रिकेट रङ्गशाला दिन्छु भनेर यो अभियान थाल्यो। 17 करोड ऋण छ अहिले, एक फाउन्डेसन ऋण तिर्न नसकेर ब्ल्याकलिस्ट पर्दैछ। धुर्मुस आफै विचलित देखे, परिवारमा उस्तै तनाव, छँदा खाँदाको कलाकारिता उसै अल्पत्र पर्यो। हिजोको लोकप्रियता कता गयो? आज मान्छेहरू कोही माओवादी भन्छन् उसलाई, कोही केवादी, कोही के। फ्रस्ट्रेसनको शिकार भएको धुर्मुसले के अपराध गर्यो? यो देशमा यही पीडामा धुर्मुसले आत्महत्या गर्यो भने यसको जिम्मेवार को हुन्छ र आत्महत्या दुर्साहनको मुद्दा कसलाई लाग्छ? सरकारले तत्काल उसलाई ऋणमुक्त गरोस् र रङ्गशालाको जिम्मेवारी लियोस्।